आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि भौतिक दूरी कायम गर्दै घरैबाट सञ्चालित यो विशेष कार्यक्रम टफ टक फ्रम होम टफ टक तपाईसँगमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा बिहिबार राति 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। गत शनिबार भक्तपुरको लिवालीमा 17 वर्षीय युवतीलाई बसभित्रै बन्धक बनाएर 3 जनाले सामूहिक बलात्कार गरे। असोज 7 गते बझाङको मास्टा गाउँपालिका 2 खिकालीकी 12 वर्षीय बालिका सम्झना कामीको स्थानीय एक युवाले बलात्कार गरे र त्यसपछि हत्या गरे। सप्तरीको ढाक्नेश्वरी नगरपालिका 7 की 17 वर्षीय सङ्गीता मण्डलमाथि गत भदौ 29 गते सामूहिक बलात्कार भयो। पीडित युवती परिवारको सहयोगमा उजुरी दिन प्रहरीमा जान खोजिन्, तर गाउँलेले युवतीलाई पैसा दिएर घटना लुकाउन खोजे। उजुरी दिन समेत नपाएपछि किशोरीले लगत्तै आत्महत्या गरिन्। गत भदौ 1 गते धनुषाको सबैला नगरपालिका 12 रघुनाथपुरकी 15 वर्षीय किशोरी युवाको समूहबाट बलात्कार भयो। बर्दियाको राजापुर नगरपालिकाकी एक युवतीलाई कैलाली स्थित नेपाल भारत सीमा क्षेत्रमा तैनात सशस्त्र प्रहरी जवानले बलात्कार गरे। अनि आफ्नै श्रीमान ससुरा काका समेतबाट 3 वर्षदेखि लगातार बलात्कृत हुँदै आएकी बझाङकी 21 वर्षीय महिला अस्पतालको बेडमा बसेर न्यायको पुकारा गरिरहेकी छिन्। अहिले मैले पढेका यी सबै समाचार असोज महिनाभित्र सार्वजनिक भएका हुन्। मलाई अचम्म लाग्छ हामी कस्तो समाजमा बसेका छौँ। यस्ता बलात्कार र महिला हिंसाको अत्यास लाग्दो घटना हुँदा पनि किन हाम्रो मस्तिष्क सुसुप्त छ र यसका विरुद्ध हामी उठ्न सक्दैनौँ, बोल्न सक्दैनौँ। प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार अहिले दैनिक औसत 7 वटा बलात्कारको घटना हुने गरेका छन्। प्रहरीमा उजुरी नपरेका र सञ्चार माध्यमका आँखाले नभ्याएका घटना त कुनै हिसाब छैन। गाउँघरमै मिलो मतोमा पञ्चायती बसेर यस्ता घटना लुकाइन्छन्। पीडितलाई प्रहरी समक्ष जाँदा बहिष्कार गर्ने चेतावनी समाजभित्रैबाट आउँछ। पीडितहरू न्यायको ढोकासम्म पुग्न अनेकौं तगरा लाग्ने गरेका छन्। यो समाजमा बलात्कार लगायतका महिला हिंसाको कहाली लाग्दो स्थिति हुँदा पनि यो समाज किन चुप छ? राज्यका निकायहरू किन प्रभावकारी बन्न सकिरहेका छैनन्? बरु संसदीय समितिमा जवाब दिन गएका गृहमन्त्री बलात्कारका घटनालाई अब अन्य मुलुकको ग्राफसँग तुलना गरेर चिन्तित हुनु नपर्ने किन बताउँछन्? यस्ता घटनामा प्रहरीको अनुसन्धान फितलो त छँदैछ, बल्ल बल्ल अदालतमा पुगेका मुद्दाहरू समेत वर्षौंसम्म छिनोफानो नगरी अदालतले नै लम्बाइदिन्छ। पीडितहरूले समयमा न्याय पाउँदैनन्। कानुनले त विवाहित महिलालाई समेत करकापमा शारीरिक सम्बन्ध राखे श्रीमानलाई 5 वर्षसम्म कैद सजाय हुन सक्छ। फेरि पनि बलात्कार लगायतका महिला हिंसाको यो कहाली लाग्दो अवस्था किन देखिरहेको छ? महिला बालबालिकाको क्षेत्रमा राज्यको तर्फबाट र गैर सरकारी स्तरबाट समेत करोडौं लगानी हुन्छ, तर पनि हिंसा न्यूनीकरण किन हुन सक्दैन? पीडितलाई न्यायमा कति पहुँच छ? प्रहरीको अनुसन्धानदेखि न्यायालयसम्म पीडितहरूले किन न्यायका लागि हन्डर खाइरहेका छन्? के अहिले भएको प्रहरी अनुसन्धानदेखि न्यायालयसम्मको काम गर्ने शैली पीडित मैत्री छ? के महिला सांसदहरूले भने जस्तै अब यस्ता घटनाका दोषीलाई मृत्युदण्ड नै दिने कानुन आवश्यक परेको हो? यस्तै प्रश्नको जवाब खोज्न आज मसँग नेपाल सरकारका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र संयुक्त राष्ट्र सङ्घको महिला विरुद्धको विभेद निरूपण समितिकी उपाध्यक्ष हुँदै हालै महिला अधिकारका लागि गठित अन्तर्राष्ट्रिय उच्च स्तरीय आयोगकी सदस्य वन्दना राणा हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ आजका मेरा 3 जना अतिथिहरूलाई। तपाईँहरू सबैलाई टफ टक फ्रम होम, टफ टक तपाईँसँगको यो विशेष श्रृङ्खलामा
स्वागत छ। धन्यवाद। नमस्कार। म आजको संवाद पार्वत गुरुङ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यूबाटै प्रारम्भ गर्न चाहन्छु। मन्त्रीज्यू, तपाईँ अहिले नेपाल सरकारको एउटा जिम्मेवारी सम्हालेको मन्त्रालयको मन्त्री हुनुहुन्छ। दिनौं बलात्कारका यस्ता दुखान्त घटनाहरू सार्वजनिक हुँदा कस्तो महसुस हुन्छ, कति घोच छ तपाईहरुलाई चाहिँ? दिलबहादुरजी अत्यन्तै समसामयिक विषयवस्तुमा प्रवेश गर्नुभएको छ। हामी यो समाजमा समृद्ध समाज निर्माणको र सुसंस्कृत समाजको एउटा नागरिक बन्नको निम्ति हामी सबै प्रयत्नशील छौँ। तैपनि हाम्रो समाजमा 21औं शताब्दीमा हामी उभिरहँदाखेरि पनि हामीले जुन किसिमको समाजमा जे घटनाहरू घटिरहेको छ त्यो घटनाप्रति हामी अत्यन्तै दुखित पनि छौँ र हामी जिम्मेवार पनि छौँ। यी घटनाहरू घट्नको रुट कज के हो, यी घटनाहरूलाई अन्त्य गर्नको निम्ति हामीले कसरी चाहिँ हाम्रा प्रयत्नहरू, हाम्रा कानुनहरू, हाम्रा जिम्मेवारीहरू हामी सबै पक्षले कसरी एकीकृत रूपमा जानुपर्छ भन्ने सम्बन्धमा हामी अत्यन्तै छलफलकै क्रममा पनि छौँ। हामी दिनौँ यस विषयमा हामीले मन्त्रालय विविध पक्षसँग हामी छलफलबाट। मलाई एउटा सोधिहाल्न मन लागेको नि मन्त्रीज्यू, स्वाभाविक रूपमा महिला तथा बालबालिकाको मन्त्री हुनुहुन्छ, तपाईको मन्त्रालय भनेको ती महिला तथा बालबालिकालाई जोखिममा पर्न नदिने, उनीहरूको अवस्था सुधार्ने, संविधानले प्रत्याभूत गरेका कति अधिकारहरू उनले साँच्चै अनुभूति गर्न पाउने कुराहरू होलान्। यतिका धेरै चेलीबेटी दिदी बहिनीहरू, घरका सदस्यहरू दैनिक बलात्कार अथवा हिंसामा परेको घटनाहरू आइरहन्छ। तर तपाईसँगैको समकक्षी नेपाल सरकारका गृहमन्त्री चाहिँ नेपालमा महिला हिंसा अथवा बलात्कारको घटना त्यति चिन्ता लिइहाल्नुपर्ने कुरा होइन भनेर एउटा जिम्मेवार बैठकमा बोल्नुहुन्छ। आफ्नै समकक्षीले त्यसो बोल्दाखेरि चाहिँ अरू कति घोच छ, त्यसको प्रतिक्रिया स्वरूप तपाईले उहाँलाई भेटेर केही सम्झाउने बुझाउने प्रयत्न गर्नुभयो? एउटा सामान्य नागरिकले पनि त्यो अभिव्यक्ति आज हामी गरेकोमा पाउँदिन, तर हाम्रो गृहमन्त्रीज्यूले पनि त्यो आशयबाट, त्यो सोचबाट चाहिँ अभिव्यक्ति दिएको पक्कै पनि होइन। त्यसको निम्ति म अत्यन्तै दावा पनि गर्न सक्छु। घटना घट्नु पछि कसको के जिम्मेवारीले, कसले कति त्यसको निम्ति चासो लियो, को कति जिम्मेवारी बन्यो भनेर हामी अहिले अत्यन्तै घटना घटेपछि मात्रै हामीले त्यसको निम्ति अत्यन्तै हामी समाजसेवी बन्ने, हामी अत्यन्तै कानुनलाई कायम गर्ने त्यो भावना निकै हाम्रो बढी पाइन्छ। त्यसलाई पत्र पत्रिकाले, मिडियाले पनि धेरै चर्चा गरेको पाइन्छ। तर मलाई यहाँको आजको कार्यक्रममा के भन्न चाहन्छु भने हामीले घटना घट्नुभन्दा अगाडि नै त्यो घटनालाई कसरी चाहिँ हामी त्यसको रोकथाम गर्न सक्छौँ, त्यो घटनालाई घटना हुन नदिनुको निम्ति हामी के गर्न सक्छौँ भन्ने विषयमा चाहिँ हामी आज जान जरुरी छ। यो यसका लागि तपाईले भने जस्तै घटना घट्नुभन्दा पहिलेका तयारीहरू, सावधानीहरू अथवा तपाईको मन्त्रालयले के गर्दैछ हामी क्रमैसँग जान्छौँ। म श्रीमान कल्याण श्रेष्ठकोमा जान चाहन्छु। पूर्व न्यायाधीश हुनुहुन्छ सर्वोच्च अदालतका, विशेष गरी महिला हिंसाको क्षेत्रमा अथवा महिला अधिकारको बारेमा अलिक बढी चासो राख्नुहुन्छ। श्रीमान, मलाई भनिदिनुहोस्, तपाईले हरेक दिन जस्तो अखबारका पानामा अथवा न्युजहरूमा हरेक दिन महिला हिंसाको संख्या अरू बढेको, दैनिक चेलीबेटी बलात्कार भएको समाचारले कति घोच छ, गृहमन्त्रीको भनाइ सुन्दा के लाग्यो, गृहमन्त्रीको भनाइमाथिको टिप्पणी, अहिलेका मन्त्री पार्वत गुरुङजीको टिप्पणीमाथि पनि तपाईको केही भनाइ छ? धन्यवाद दिलभूषणजी। तपाईले उठाउनु भएको प्रश्न धेरै गम्भीर छ। हरेक दिन बिहान अखबार पढ्नै नसक्ने गरेर, एउटा आफैलाई जिस्क्याएको जस्तो गरेर अखबारमा यो बलात्कारको घटनाहरू सुन्न परिरहेको छ। एउटै अखबारमा धेरैवटा न्युज चाहिँ धेरै जिल्लाको सुन्न पाइन्छ। यो हेर्दाखेरि यो सुखी नेपाली, समृद्ध नेपाल र यो जो भइरहेको कुरा यो एन्टिथेसिस जस्तो लाग्छ। यो विरोधाभास हामीसँग छ र यो चाहिँ कोही पीडित भयो, कोही पीडक भयो, त्यति मात्र कुरा होइन। देशमा शान्ति, सुरक्षा र न्याय दिने काम राज्यको हो। यसको अपराध गर्ने त कुनै व्यक्ति होला, तर त्यो व्यक्तिले अपराध गर्न पाउनु अथवा उसले अपराध गरेको कुरालाई उसलाई चाहिँ दण्डित नगर्नु र उसलाई नियन्त्रित नगर्नु र अपराध हुने परिस्थिति निर्माण भइरहनु, यो फेरि बृहत्तर रूपमा राज्यको दायित्वभित्र पर्छ।
मलाई के लाग्दैन भने अपराधको सङ्ख्या, अपराधका पीडितहरू एउटा दुईवटा 10वटा 20वटा भयो दैनिक भएर जनसङ्ख्याको अनुपात हेरेर नाप्ने कुरा होइन। एउटै पनि पीडितको संवेदना छ, उसको सुरक्षा छ, उसको जीवमा अस्मितामा अपहरण भएको छ, बलात्कार भएको छ भने यो एउटै घटना पनि राज्यको लागि एउटा लज्जाको कुरा हो। म त फेरि अपराधकर्ता चाहिँ पुरुष धेरैसो हुने भएको हुनाले यो पुरुषत्वमाथिको पनि ठुलो एउटा प्रहार हो। यो पुरुषत्व असफल भएको चिज हो। पुरुषत्व भनेको बलात्कारीलाई पुरुष भन्दैन, यो बलात्कारी पुरुष हुनै सक्दैन। पुरुष भनेको त अलिकति संवेदना भएको, जवाबदेहिता बोध गर्ने एउटा जिम्मेवार व्यक्तिलाई पुरुष भन्ने हो, यो गैर जिम्मेवार व्यक्तिलाई पुरुष भन्ने होइन। त्यस कारणले यसलाई सङ्ख्याको रूपमा हेर्ने होइन, हामीसँग अरू देशभन्दा कम छ भनेर यस्तै एउटा आत्मरति हामीले लियौँ भने हामी गलत ठाउँमा पुगेका हुन्छौँ। हामी सबैले एउटा लज्जा बोध गर्नुपर्ने छ। म आउँछु तपाईँकोमा फर्केर आउँदा तपाईँलाई मैले सोध्ने प्रश्न चाहिँ, तपाईँ आफै एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएका हिसाबले आम नेपालीहरूको न्यायमा पहुँच कति छ? यस्ता खालका हिंसा पीडितहरूले कति सहज रूपमा न्याय पाएका छन्? किन एउटा मुद्दा वर्षौंसम्म अदालतमा अड्किन्छ? म त्यसमा क्रमैसँग आउँछु, तर यही बेला म वन्दना राणाजीकोमा जान चाहन्छु। वन्दना राणा संयुक्त राष्ट्र सङ्घको महिला विरुद्धको अन्तर्राष्ट्रिय उच्च आयोगकी सदस्य हुनुहुन्छ। वन्दनाजी, तपाईँ आफै एउटा महिला, वर्षौंदेखि अधिकारको क्षेत्रमा काम गरिरहेको महिला, त्यसमा पनि महिला हिंसामा तपाईँले जुग बिताउनु भएको छ, दशक बिताउनु भएको छ। पछिल्ला दिनमा ससाना बालिकाहरू, 11 वर्षकी बालिका, 13 वर्षकी, संवाद कसरी गर्ने भनेर मलाई आङसेरिङ म भइरहेको थिएँ। म समग्र संसारको विश्वचित्र हेरिरहेको थिएँ। भारतमा त्यत्रो मृत्युदण्डको घोषणा गरियो, सजाय गरियो, तर त्यहाँ पनि दैनिक 88 जना भन्दा बढी बालबालिका बलात्कृत भएको घटना छ महिला हिंसाको। म नाइजेरियामा त्यही देखिरहेको थिएँ, केही हेर्दै थिएँ म। यो पेन्डेमिकमा, यो महामारी सँगसँगै यसले अर्को एउटा ठुलो महामारी ल्यायो, हिंसाको, धेरै बालबालिका हिंसामा परे भनेर पढिरहेको थिएँ। तपाईँले समग्र हेर्दाखेरि मन त दुख्छ नै, तपाईँको प्रशस्त अभिव्यक्ति सुनेको छु, तर यसमा बढी जिम्मेवारी को छ? तपाईँ हुनुहुन्छ, म छु, मेरो घर जिम्मेवारी छ, मेरो परिवार जवाबदेही हुन्छ यसमा, मेरो संस्कार जिम्मेवारी छ, मेरो समाज जिम्मेवारी छ, राज्य, हामी को दोषी छौँ? सबैभन्दा ठुलो जिम्मेवारी त राज्य नै हो। राज्यले नै यसको जिम्मेवारी लिनुपर्छ। सबैभन्दा ठुलो भूमिका राज्यकै नै हो। अनि त्यसपछि आउँछ राज्यले स्थापित गरेका संयन्त्रहरू, जुन संयन्त्रहरूले चाहिँ सेवा पुर्याउनु पर्ने हो, सुरक्षा दिन पर्ने हो, ती संयन्त्रहरूको नालायकीपन हो, त्यो एउटा पनि कुरा हो जस्तो मलाई लाग्छ। अनुगमनका कुराहरू हुन्। मलाई बिहान बिहान न्युज पेपर पढ्न मन लाग्दैन अचेल। किन पनि मन लाग्दैन भने 30 वर्ष यो क्षेत्रमा, भन्दा पनि बढी यो क्षेत्रमा काम गरेँ र हामीलाई नै त्यो झापड हो जस्तो लाग्छ क्या। 30 वर्ष, कहिलेकाहीँ त्यस्तो लाग्छ 30 वर्षसम्म काम गरेर के देखियो त? हिंसा त बढिरहेको एक किसिमले है लाग्ने, अनि आफैलाई लज्जाबोध अनि लक्ष्यविहीन, अब छ त काम गर्नु केही काम, हामीहरूलाई पनि डिमोरलाइज्ड हुने किसिमले जसरी यो कुराहरू भइरहेको छ। फेरि पनि जिम्मेवारी मैले पनि भने, राज्य भने, संयन्त्रहरू भने, र त्यसपछि हाम्रो समाज हो, जुन समाज एउटा पितृसत्तात्मक रूपमा जरा गाडिएको मूल्य मान्यतामा जुन हुर्किएको क्रम छ त्यो पनि हो। र अर्को कुरा चाहिँ नि हेर्नु, सबैभन्दा ठुलो विपद भने सबै ठाउँमा आउँछ र धेरै जस्तो यस्तो विपदमा यो अल्प विकसित राष्ट्रहरू जहाँ चाहिँ नि कानुनी शासन एकदमै कमजोर, फितलो, फेलियर नैको रूपमा अगाडि आउँछ। र अघि मन्त्रीज्यूले भन्नुभयो, हाम्रो गृह मन्त्रीज्यूले त्यो आशय गर्नुभएको होइन, यसमा धेरै चासो नलिउँ भन्दा त्यो आशय होइन भन्नुभयो। म विश्वास गर्छु उहाँको त्यो आशय होइन होला, तर हामी जस्तो नागरिकहरूले, उहाँ एउटा जिम्मेवारी ओहदामा रहनु भएको व्यक्तिले त्यो भन्दाखेरि हामीलाई त आश्वासन पो चाहियो। उहाँलाई बरु त्यस्तो कुन कुरा कसरी बोल्ने भन्ने कुरा उहाँलाई थाहा छैन संवेदनशीलताको कुरामा, बरु हामी उहाँसँग बसेर ट्रेनिङ गर्न रेडी छौँ। ट्रेनिङ नभयो भने पनि कन्सल्ट गर्नलाई रेडी छौँ। तर जिम्मेवारी पदमा भएको व्यक्तिले बोल्दाखेरि साधारण व्यक्ति, त्यो समुदायको व्यक्ति जसको बालिका बलात्कृत भएको छ, त्यो परिवारका सदस्यहरू सबैलाई त आश्वासन हुन पर्यो नि। यो बलात्कार भनेपछि, यो यौन हिंसा भनेपछि हामीमा शून्य सहिष्णुता छ है, हामी कसैलाई पनि छोड्दैनौँ है, यसमा दण्डहीनता हुँदैन है भनेर त्यो आश्वासन दिन सक्ने आवाज पो सुन्न चाहन्छौँ त हामी ओहदामा बसेकोहरूलाई। आशय छैन मेरो होइन भन्नलाई चाहिँ त्यो मिल्दैन। त्यसकारण मलाई लाग्छ जिम्मेवारी भनेको ओहदामा बसेका व्यक्तिहरू, राज्य, संयन्त्रहरू नै हो जस्तो लाग्छ। हुन्छ, तपाईँले उठाउनु भयो जस्तै बढी जिम्मेवार चाहिँ राज्यसँग संयन्त्रहरू हुन्छन्, त्यहाँ बस्ने मान्छे उत्तरदायी हुन्छन् भनेपछि म
पार्वत गुरुङजीकोमा जान चाहन्छु। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्छ। मन्त्रीज्यू, मलाई भनिदिनुहोस्, अहिले पनि प्रहरीको एक तथ्याङ्क अनुसार, मैले अरूको तथ्याङ्क भनिनँ, सम्झिनु होला, प्रहरीको एक तथ्याङ्क अनुसार अहिले दैनिक 7 जनाको बलात्कार भइरहेको छ। अघिल्लो वर्ष औसत 6 जनाको थियो, त्यो भनेको अहिले बढेको छ। लकडाउन यता मात्र 1200 भन्दा बढी यस्ता घटना भएका छन्। समाचार सम्भवतः तपाईँ पढ्नुहुन्छ, मैले भन्नु परेन। 11 वर्षकी बालिकालाई कसैले बलात्कार गर्छ र हत्या गरेर जङ्गलमा फालिदिन्छ। यो मुलुकका गृहमन्त्री भन्छन् कि चिन्ता गर्ने अवस्था छैन, र अहिले यो मुलुकका बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भन्दै हुनुहुन्छ कि उहाँको आशय त्यो हो। सरकार के गर्दैछ? तपाईको राज्य संयन्त्र के गर्छ? मन्त्रालय के गरेर बसेको छ? केही आशा त जगाउनुहोस्। विदेशमा पनि यसको ग्राफ अझ बढी छ, त्यसकारण चिन्ता गर्नु पर्दैन भनेर तपाईले चाहिँ प्लिज नभनिदिनुहोस्। म होप खोज्छु यो कार्यक्रममा, आशा देखाउनुहोस्। दिलको सब्जी अत्यन्तै अहिलेको समसामयिक विषयवस्तुमा हामी छलफलमा छौँ। अनि अत्यन्तै जिम्मेवार पनि छौँ। राज्य यसको निम्ति जिम्मेवार बन्नुपर्छ, यसमा कुनै पनि द्विमत छैन। राज्यले आफ्नो जुन मेसिनरीलाई पनि जसरी परिचालन गर्नुपर्ने हो त्यो परिचालन भएको पनि छ। ती परिचालनका प्रभावकारिता, त्यसको परिणामहरू के रहे भन्ने कुरोमा हाम्रा समीक्षा र अबको दिनमा त्यस्ता घटनाहरू घट्न नदिनको निम्ति हामी अब कसरी जाने भन्ने विषय पनि हुनसक्छ। हामी घटना घटिसकेपछि त्यसप्रति हामी धेरै दुखित हुने र त्यसप्रति आरोप प्रत्यारोपबाट भन्दा नयाँ ढङ्गबाट हामी जाने सोचबाट पनि हामीले सोच्नुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यसैले पनि मलाई लाग्छ, मैले सुरुवातमै पनि मैले भनेको थिएँ, घटना घट्नु अगाडि त्यो घटनाको व्यवस्थापन गर्ने कुरोमा हाम्रो मेसिनरी राज्य कसरी लागिरहेको छ, हाम्रो मिडिया कसरी परिचालन भइरहेको छ, हाम्रो नागरिक समाजको जिम्मेवारी के भइरहेको छ, नेपाल प्रहरीले कसरी चाहिँ त्यसको कार्यान्वयन गरिरहेको छ, यी कुरोहरू एउटा हामीले समीक्षा गर्दै हामी अब नयाँ बाटोबाट, नयाँ सोच र नयाँ दृष्टिकोणबाट अगाडि बढ्नु हाम्रो विकल्प अर्को छैन। तपाईले मलाई एक्सनमा भनिदिनुहोस्, तपाईको मिनिस्टर एक्सनमा म तपाईले प्रस्तुत गर्नु ठिक छ। म एक्सनमा मैले के भन्दैछु भने हामीले अहिले जुन किसिमको मन्त्री भइसके पश्चात पनि हामीले तुरुन्त एउटा लैङ्गिक हिंसा निवारण कोषको पनि हामीले स्थापना गरेका छौँ। यो अहिले 753 एउटा चाहिँ निकायमा यो लैङ्गिक हिंसा निवारण कोष र 7वटा प्रदेश र केन्द्रमा पनि एउटा लैङ्गिक हिंसा निवारण कोष बनेको छ, जसले यो लैङ्गिक हिंसा निवारण कोषमा हामीले कुनै पनि त्यस्तो हिंसा भइसकेका लैङ्गिक हिंसा पीडितलाई तुरुन्तै त्यसको रेस्क्यु गर्ने, त्यसको निःशुल्क उपचार गर्ने, त्यसको व्यवस्थापन गर्ने काममा पनि हामीले यी तिनै तहको सरकारलाई एउटा सचेत र त्यसको निम्ति एउटा गाइडलाइन र एउटा निर्देशिका बनेको छ। र अर्को हामीले लैङ्गिक समानता नीतिलाई पनि हामीले चाहिँ अहिले क्याबिनेटबाट निर्णय भएको छ। त्यो लैङ्गिक समानता नीति हामीले किन तुल्याएको छौँ भन्दाखेरि पनि लैङ्गिक समानता नीतिले चाहिँ हाम्रो महिला अधिकारको विषयमा, महिला कानुनको विषयमा त्यसको समीक्षा गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयन गर्नको निम्ति पहल कदमी गर्नको निम्ति र त्यसको अनुगमन गर्नको निम्ति र थप कानुनको निम्ति आवश्यकता छ भने पनि संशोधन गरेर अगाडि बढ्ने र त्यसको निम्ति हामीले लैङ्गिक हिंसा अभियानको बारेमा चाहिँ एउटा स्थानीय तहसम्मको एउटा संरचनाहरू निर्माण गर्ने सोचबाट पनि लैङ्गिक समानता नीति अहिले क्याबिनेटबाट भन्छ र त्यो एउटा हाम्रो अहिलेको चाहिँ जुन विधेयक क्याबिनेट विधेयक समितिमा त्यसको छलफलको क्रममा छ। जुन नीतिको बारेमा पनि यो पहिलो नीति नै हो, हामीले त्यो कुरो पनि ल्याइरहेका छौँ। र हामीले लैङ्गिक हिंसा विरुद्धको अभियान वर्षको रूपमा पनि एउटा कार्ययोजना बनाएको छौँ र त्यो कार्ययोजना अन्तर्गत नै हामीले कामहरू पनि भइरहेको छ। र हामी भन्न चाहन्छौँ कि हिंसा विरुद्धको अब हामीले भर्खरै पनि हामी सचेतना कार्यक्रमहरूलाई पनि राष्ट्रिय कार्यक्रमको रूपमा चाहिँ लानु जरुरी छ। हामीले अहिले कार्ययोजनाहरू तयार गरेका छौँ र भोलि नै हामी त्यसको निम्ति एउटा निर्देशक समितिको बैठक बसेर तुरुन्तै त्यो कार्ययोजना स्वीकृत गर्ने क्रममा पनि छौँ। तैपनि म के भन्न चाहन्छु भने अहिले हामीले गरिरहेका कानुनलाई प्रभावकारी कार्यान्वयन गर्नको निम्ति कतिपय लैङ्गिक हिंसा विरुद्धको कानुन न्याय सम्पादन भन्ने केही कमी पनि देखिरहेका छौँ। मलाई सुन्न मन लागेको नि, जस्तो धेरै अब कानुनको हिसाबले अहिले म श्रीमान
कोमा फर्केर जान चाहन्छु। मैले अघि पनि कोट गरेँ कि आजको दिनमा कानुन कतिसम्म बलियो छ भने करका गरेर मैले मेरो श्रीमतीसँग सम्बन्ध राखेँ भने पनि मलाई 5 वर्षको कारावारको सजाय हुन्छ। कसैले करणी कसुरमा उमेर र अवस्था हेरिकन घटनाको प्रकृति अनुसार 5 वर्षदेखि 20 वर्षसम्म कैद सजाय हुन्छ, अथवा त्यो दोषीको अरू कुनै बहानामा सजाय माफी नहुने व्यवस्था छ। तर अर्को दुर्भाग्य के छ यहाँ भने मैले तपाईँलाई जोड्न खोजेको, कहिले कहिले इन्टर मिनिस्ट्रीहरूको इस्यु आउँछ होला। अहिले आम मान्छेको सबैभन्दा ठुलो कमजोरी चाहिँ अनुसन्धान नै फितलो हुन्छ। घटना हुन्छ, प्रहरीले राम्रोसँग प्रमाण सङ्कलन गर्दैन अनि मुद्दा कमजोर हुन्छ, अनि अदालतमा गएपछि त्यो पीडितले न्याय पाउँदैन। त्यसका लागि मैले लामो कुरा बोल्नु परेन। जस्तो निर्मला पन्तको केस हेर्नुभयो भने सुरुमा राम्रो अनुसन्धान नभएको कुरा र समय त्यत्तिकै बितेको कुरा, प्रहरीका पछिल्ला प्रतिवेदनहरू तपाईँ हामीले छर्लङ्ग देखेका छौँ। अब अघि मैले तपाईँलाई जोड्न खोजेको, तपाईँका समकक्षी गृहमन्त्री त चिन्ता गर्ने अवस्था छैन भन्नुहुन्छ, प्रहरी डिपार्टमेन्ट त त्यो गृह मन्त्रालय अन्तर्गत मात्र त पर्छ होला। तपाईँले कुनै बेला यति धेरै घटनाहरू भइसकेपछि र स्वयं प्रहरीले दैनिक आधा दर्जनभन्दा बढी घटना, दैनिक 7 जनाको बलात्कार भइरहेछ भन्ने पुलिसलाई अब यसलाई अनुसन्धानको प्रक्रिया अलिकति बलियो बनाउने अथवा दोषीहरू उम्किन नसक्ने पहिलो ठाउँ चाहिँ प्रहरीको कारबाहीमा पर्छ, त्यो त्यहाँनिर अलिकति बलियो बनाउन के गर्न सकिन्छ भनेर कुनै ठोस कदम चाल्नु भएको छ? कागजी कुरा त कति भए। त्यसका लागि ठोस तपाईँले गृहमन्त्रीसँग भेट्ने, आइजिपीसँग भेट्ने त्यस्तो केही सरकारले त एग्रेसिभली रेस्पोन्ड गर्नुपर्छ नि। म दुईटा कुरोमा म भन्न चाहन्छु। तुरुन्तै हामीले घटना घटेको ठाउँमा हामीले त्यसको निम्ति चाहिँ रेस्पोन्स गरेका छौँ। घटना घटेका जो बझाङमा घटेको घटना होस्, देशभरिका अहिले जतिसुकै नेपालका जुनसुकै भागमा घटेका घटनाहरू, तुरन्त त्यो घटनासँग हामी सम्बन्धित भएर हामीले त्यो कुरोलाई चाहिँ रेस्पोन्स पनि गरिरहेका छौँ। त्यहाँको प्रहरीसँग, त्यहाँको सिडिओसँग, त्यहाँको सांसदसँग, त्यहाँको गाउँपालिकाका नेताहरूसँग, त्यहाँको समाजको अभियन्ताहरूसँग, त्यहाँको पत्रकारसँग हामीले के भइरहेको छ, हामीले ती कुरोलाई पनि हामीले तुरन्तै रेस्पोन्स पनि गरिरहेका छौँ। र तुरन्तै त्यसको निम्ति पनि हामीले चाहिँ उपचार गर्नुपर्छ भने पनि तुरन्त उपचार गर्नको निम्ति नेपाल सरकार तयार छ। राज्यले त्यसको जिम्मा लिन चाहन्छ र हामीले अब लामो समयसम्म 2 वर्ष 3 वर्षसम्म ठिक छ, प्रहरीबाट मुचुल्काहरू, प्रहरीबाट घटनालाई चाहिँ कमजोर बनाउने किसिमका भएछ भने त्यसको अनुगमन गर्नु पर्यो। तर न्याय क्षेत्रमा पुगिसके पश्चात त्यसलाई लामो समयसम्म तपाईँको त्यो घटनालाई लिएर त्यो पीडित पक्ष मान्छे चाहिँ तपाईँको तिनी अब दिक्क हुने, उनले चाहिँ आफूलाई चाहिँ ती घटना पीडा बिर्सनपछि अनि न्याय क्षेत्रले फेरि पनि पीडितलाई चाहिँ न्याय नदिने, पीडितलाई चाहिँ न्याय दिने किसिमको परिस्थितिलाई हामी अन्त्य गर्नको निम्ति पनि हामी पक्कै पनि यसको निम्ति केही संरचना बनाउनु जरुरी छ। र हामी अब त्यस्ता कुरोमा न्याय क्षेत्रमै पनि हामीले अब भइरहेका कानुनहरूलाई आवश्यक पर्यो भने संशोधन गर्नुपर्छ। यसबाट कतिपय पीडित मान्छे चाहिँ जो मान्छे बलात्कार गरेको छ ती मान्छे फेरि पनि त्यही मान्छे चाहिँ फेरि समाजमा आएर उनले चाहिँ तपाईँको फेरि पनि उसको उपस्थिति चाहिँ अत्यन्तै एउटा चाहिँ हाई देखिन्छ भने यसले ती पीडित मान्छे के गर्ने? एब्सोल्युट हुन्छ। मन्त्रीज्यू तपाईँलाई एउटा जानकारी गराउँ, 2073-74 देखि 2076-77 सम्म जम्मा 4 वर्षमा बलात्कारका 7,825 वटा घटना भए र यसमध्ये 5,994 वटा घटनामा नातेदार, साथी, शिक्षक, छरछिमेक र अन्य चिन्जानका आफन्त मानिसहरू स्वयं बलात्कारका घटनामा संलग्न हुने र अपराधमा नातेदार र चिन्जानकै मान्छेहरू इन्भल्भ भएको कारणले अपराधीको प्रतिष्ठा जोगाइदिने नाममा यस्ता धेरै केसहरू अदालतसम्म आइ नै नपुगेको एउटा दृष्टान्त छ भने कति धेरैले राजनीतिक दलहरूको राजनीतिक संरक्षणमा पनि सजाय कटाउने होइन कि त्यो बलात्कार गरेको पीडितको अगाडि भोलिपल्ट नाक फुलाएर छाती फुलाएर हिँड्ने घटनाहरू छन्। त्यसकारण धेरै पीडितहरू भोलि यही ठाउँमा उसैको अधीनमा बस्नुपर्नेछ भने किन उजुरी गर्न जाउँ भन्ने एउटा चलन पनि रहेछ। म कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश सर्वोच्च अदालतका श्रीमानलाई मैले सोधेँ कि श्रीमान मलाई भनिदिनुहोस्, आम नेपालीहरूको वास्तवमा न्यायमा कति पहुँच छ अथवा हिंसामा पीडित कतिले कति सहज रूपमा न्याय पाएका छन्? म यसलाई अलिकति फुटाउन चाहन्छु कि यस्ता घटनामा अक्सर पछिल्लो ट्रेन्ड हेऱ्यो भने 2 किसिमका कमजोरीहरू देखिन्छ। एउटा, प्रहरीले सुरुमा अनुसन्धानले फितलो गरिदिन्छ, निर्मला पन्तको घटना पर्याप्त हुन्छ होला सायद,
त्यसैले मुद्दा कमजोर हुन्छ, स्वाभाविक रूपमा मुद्दा कमजोर भयो। दोस्रो, अनुसन्धान राम्रो भएर आएको मुद्दामा पनि कहिलेकाहीँ अदालतबाट बदमासी हुन्छ। म यसलाई दोहोऱ्याएर भने अदालतबाट बदमासी हुन्छ अथवा कतिपय केसमा मिलोमतो हुन्छ र अदालतबाट दोषी उम्किन्छ। तपाईको अनुभवले के भन्छ श्रीमान? यसलाई बृहत्तर रूपमा हेर्ने हो भने यो चाहिँ समाज चाहिँ अहिले माइन्डलेस भन्छु कि म, विवेक शून्य भएर गएको छ। मानसिक सन्तुलन पनि सायद कोभिडले हो कि भूकम्पले हो कि यो चाहिँ हिंसाले हो, द्वन्द्व पीडित भएर हो। यसले चाहिँ संयम पनि गुमाइरहेको छ, सहिष्णुता गुमाइरहेको छ र शिक्षा पनि यसले प्रपर शिक्षा पाइरहेको छैन, सदाचार गुमाइरहेको छ। शिक्षा समाज चाहिँ राम्रोसँग सुशिक्षित छैन। अहिले पेट पाल्ने विद्यामा धेरै जोड छ र मन चाहिँ सम्हाल्ने कुरामा जोड दिएको छैन। राज्यले सायद ध्यान दिनुपर्ने कुरा यो हो। अब जहाँसम्म न्यायमा पहुँचको कुरा सुन्नुभयो, यो धेरै दुःख लाग्दो कुरा छ म भन्छु। किनभने मैले के भन्ने गरिरहेको छ भने हामीसँग संविधान, ऐन, कानुन सम्पूर्ण संरचनाहरू हुँदै पनि मैले भन्ने गरेको एउटा शब्द के हो भने हामीसँग रुल अफ ल डिफिसियन्सी सिन्ड्रोम छ। भन्नुको मतलब संविधान, ऐन, कानुन बनाएर के गर्नु, नतिजा निस्के पो त। अदालत भएर के गर्नु, प्रहरी भएर के गर्नु, वकिल भएर के गर्नु, नतिजा निस्के पो त। नतिजामा हामी मूल्याङ्कन गर्नुपर्छ र नतिजाको कुरा गर्ने हो भने अहिले पनि न्यायमा पहुँचको समग्र हिसाब गर्यो भने 10 देखि 15% जनसङ्ख्याको मात्रै पहुँच छ भन्ने हाम्रो अनुमान छ। यसको चाहिँ पुरा आकलन चाहिँ गर्न अझ बाँकी छ। तर 10 देखि 15% मात्रै सबै, फेरि यो बलात्कारको मात्र कुरा गरे होइन कि कुल मिलाएर न्यायमा पहुँचको अवस्था चाहिँ 10 देखि 15% मात्रै छ। त्यसो भन्नुको अर्थ अधिकांश मान्छेको पहुँच छैन। अब जहाँसम्म बलात्कारको कुराहरू गऱ्यौँ भने जेन्डर बेस्ड भायोलेन्स मध्ये पनि बलात्कारको कुरा आज म त्यसमा फोकस गर्न चाहन्छु। भयो भने तपाईँ सुन्नु होला अखबारमा कि बलात्कार भएको छ, बलात्कार गरेको रिपोर्टसम्म गर्न सक्दैन। रिपोर्ट नगर्नको लागि परिवारले दबाब दिएको हुन्छ, इज्जत जान्छ भनिरहेको हुन्छ। त्यो रिपोर्ट गरे बापतमा ज्यानको जोखिमको कुरा छ, त्यसकारणले पीडितले पनि भन्न नसक्ने अवस्था छ। केही दिन त त्यहीँ लाग्छ, त्यसपछि रिपोर्ट गर्न गयो, रिपोर्ट लिनेले लिइदिँदैन। केही दिन त के गर्छ, पञ्चायती गर्ने भन्छ। त्यहाँ चाहिँ भनिस् भने तँलाई चाहिँ ज्यानमा खतरा हुन्छ, भनेनौ भने तिमीलाई चाहिँ केही क्षतिपूर्ति दिन्छौ, फकाउँछौ। मौका पुरै बिहा गर, बलात्कारीले बिहा गर भन्ने हो होइन नि। उसको प्रमाणहरू दबाई दिने हो होइन नि। रिपोर्ट थाहा पाएको हरेक मान्छेले रिपोर्ट गर्नुपर्छ। रिपोर्ट गर्नु पर्दैन, तपाईँले मैले जसले पनि रिपोर्ट गर्दैन। त यसलाई हामी कसरी बुझौँ भने अहिले नयाँ जारी भएको फौजदारी अपराध संहिता छ, जसको चाहिँ मसौदाको चाहिँ संयोजन मैले गरेको थिएँ। त्यहाँ एउटा चाहिँ सार्वजनिक न्याय विरुद्धको कसुर भन्ने छ। सार्वजनिक न्याय विरुद्धको कसुरमा प्रमाण दबाउन हुँदैन, सूचना चाहिँ दिनलाई अवरोध गर्न हुँदैन, कसुरदारलाई घरमा लुकाइदिन पनि हुँदैन, यो चाहिँ यो कुनै बदनियतपूर्वक अनुसन्धान र अभियोजन गर्न पनि हुँदैन। प्रहरी र सरकारी वकिलले बदनियत चलाउनु पर्ने मुद्दा नचलाउने, बलियो हुनेलाई कमजोर गर्ने गरेछ भने पनि त्यो पनि दण्डनीय, त्यसमा पनि मुद्दा चलाउन सक्छ। मैले के भन्न खोजेँ भने कि कानुनी संरचनाहरू खडा नगरिएका होइनन्, तर दुर्भाग्य साथ के भन्नुपर्छ, विडम्बना के भयो भने यो अपराध संहिताको बारेमा कति चर्चा गरियो समाजमा, यो पीडितले कति थाहा पाए, यो पञ्चायती गर्ने मान्छेले मैले गर्न हुन्न भन्ने कुराको शिक्षा पाए कि पाएन, नेतावर्गले थाहा पाए कि पाएन, प्रहरीले नै कति थाहा पाए। त्यस कारणले कानुन बनाएर के हुन्छ, कानुनको सम्प्रेषणै हुँदैन, कानुनको बारेमा, कानुनको परिणामको बारेमा, कानुनका लाभहरूको बारेमा भन्दै भनिँदैन। त्यसपछि के हुन्छ त यो यावत चाहिँ त्यसपछि न्यायमा सम्पूर्ण अवरोध, मुद्दा दायर पनि भइहाल्यो भने कतिपय अवस्थामा पीडित आफैले मैले भनेको कुरा चाहिँ झुटो कुरा हो, मैले डायरी गलत लेखायो भन्नुपर्ने बाध्यता सिर्जना गरेको हुन्छ। त्यस्तो नपरोस् भन्नुको लागि पीडितको सुरक्षाको लागि ध्यानमा राखेर हामी के गर्यौँ भने कि पीडितको व्यक्तिगत विवरण नै गोप्य राखिदिउँ, त्यो मुद्दा चाहिँ बन्द इजलासमा गरिदिउँ, त्यसलाई चाहिँ त्यो पीडितलाई आउनलाई खर्च पनि दिलाइदिउँ, पीडितलाई सुरक्षाको व्यवस्था पनि मिलाइदिउँ। यी सबै कुरा कानुनले तय गरेको छ, अदालतले फैसलाबाट पनि लेखिएका कुराहरू हुन्। यी कुराहरू त भए, तर यथार्थ फेरि पनि अदालतमा बन्द इजलास कति खडा भए अथवा यो चाहिँ गोपनीय परिचयको गोपनीयताको लाभ कहाँसम्म पुगे, परिचयको गोपनीयता कति स्ट्रिक्टली गर्नुपर्छ भन्ने कुरा कतिजनाले थाहा पाए, र यो फास्ट ट्र्याक कोर्टबाट हेर्नुपर्छ भन्ने पनि मान्यता हो। फास्ट ट्र्याक कोर्ट अदालतको अर्डर छ, तर फास्ट ट्र्याक कोर्ट गर्ने फास्ट ट्र्याक कोर्ट खडा गरिदिनु पर्यो नि, स्पेसलाइज ट्रेनिङ दिनु पर्यो नि, खै भयो। त्यस कारणले कानुन भएर पनि कानुनका संरचनाहरू निर्माण गरिँदैन, कानुन कार्यान्वयनको लागि लगानी नै गरिँदैन। बाटोघाटोमा लगानी गरेर के हुन्छ, बाटोघाटो लगानी गरे पहिरो ल्याइदियो, पहिरोमा लगानी गर्ने हो। कानुनको सुदृढीकरण जबसम्म हामी गर्दैनौँ, कानुन कार्यान्वयनमा हामी लगानी गर्दैनौँ, पूर्वाधार खडा गर्दैनौँ, संरचना खडा गर्दैनौँ, मोनिटरिङ गर्दैनौँ, नतिजामुखी कुराहरू गर्दैनौँ भने हामी विकासको कुरा गरेर के हुन्छ।
विकास त त्यसपछिको कुरा हो। विकासले समृद्धिको कुरा पर्छ। पहिलो त न्याय भनेको त सुरक्षा हो। मेरो ज्यान सुरक्षा छ कि छैन, मेरो सम्पत्ति सुरक्षा छ कि छैन, मेरो इज्जत सुरक्षा छ कि छैन, सुरक्षा नै न्याय हो। जब यहाँनिर हामी त्यही यो काउन्टमा हामी फेल भयो भने अनि विकासका पुँजीगत लगानी गरेर के हुन्छ? त्यसकारण मैले फेरि पुँजीगत लगानी चाहिँदैन भने पनि होइन। मैले यो विरोधाभास छ। त्यसकारणले हजारौं समस्या छ। संरचनागत समस्या छ, संस्थागत समस्या छ, क्षमताको समावेश छ, मनोवैज्ञानिक समस्या छ। सबभन्दा बढी त राज्यको सम्पूर्ण तहमा, कार्यपालिका, विधायिका, न्यायपालिका सम्पूर्ण तहमा काम गर्नेसँग यो विषयप्रति जति संवेदनशीलता हुनुपर्ने हो, विषय अनुसारको संवेदनशीलता हुन्छ नि, क्षमता पनि विषय अनुसारको क्षमता हुन्छ, कन्टेक्स्चुअल कुराहरू हुन्छ। त्यो कन्टेक्स्चुअल चाहिँ क्षमता, संवेदनशीलताको कुराहरू हामीसँग लगभग मूड छ। एउटा चाहिँ भनौँ मुडो रूपमा हामीहरू छौँ र योमा राज्यले पहिलो ध्यान दिनुपर्छ। एउटा नाराबाजी गर्ने होइन कि राज्यले यसमा चाहिँ एउटा क्वान्टिफाई गर्न सकिने, मूल्याङ्कन गर्न सकिने लेभलको चाहिँ क्रियाकलाप गर्नुपर्छ, नतिजाको मूल्याङ्कन गर्नुपर्छ। त्यसो गर्यो भने त हाम्रो केही सम्भावना हुन्छ। नत्र भने यो त खालि कागजी चाहिँ हामीले घोषणापत्र जारी गरेर के हुन्छ, कानुन बनाए पनि के हुन्छ, कोष खडा गरेर कोषले कतिजनाले राहत पाए, कतिजनाको जीवन सुरक्षा छ। आउँछु श्रीमान, समस्या आउँछु। एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेकोले सम्भवतः तपाईँ बढी अथोरिटी राख्नुहुन्छ। तपाईँको बोलीमा यसमा अथेन्टिसिटी छ कि रुल अफ लमा डेफिसियन्सी सिन्ड्रोम देख्छु भनेर तपाईँले अनुभूत गरेको कुरा राखिदिनु भयो। तपाईँले उठाउन खोज्नु भएको विषय मलाई सम्झना छ कि मुद्दाहरू अदालतमा फास्ट ट्र्याकबाट सुनवाई गर्न पाए हुन्थ्यो। म सम्झन्छु भारतको निर्भया केस, भारतमा मन्त्रीज्यूलाई पनि मैले सुनाउन चाहे, मेरा दर्शकलाई पनि यो उपयोगी हुन सक्छ। भारतमा 16 डिसेम्बर 2012 को राति 9 बजे भारतको नयाँ दिल्लीमा बसमा यात्रा गरिरहेकी एक युवतीलाई ड्राइभर सहित त्यो बसमा अरू 6 जनाले सामूहिक बलात्कार गरे र त्यतिले पुगेन। ती ज्यादतीहरूले ती पीडित बालिकालाई गुडिरहेको बसबाट सडकमा फ्याँकिदिए। बलात्कार यति क्रूर थियो, यति विभत्स थियो कि अपराधीले गाडीको चक्का फेर्ने लिभर अथवा त्यो लामो फलामको रडले पीडितको योनाङ्गमा त्यो रडले घोचेर पेटको भित्री आन्द्रा समेत निकालिदिए। पछि त्यो पीडितलाई उपचारका लागि सिङ्गापुर लगियो, तर 13औं दिनको दिन उनको निधन भयो। यो घटनाले भारतभरि मात्र होइन, विश्वको सबैको ध्यान आकर्षण गर्यो। अपराधीलाई मृत्युदण्ड दिनुपर्छ, पीडित परिवारलाई तत्काल क्षतिपूर्ति दिनुपर्छ भनेर नागरिकहरू सडकमा प्रदर्शनमा आए। सरकारले त्यो जनआक्रोश थाम्ने स्थिति थिएन अनि तत्काल त्यो जनआक्रोश सुन्यो र छिटो छिटो सुधारको कामहरू अगाडि बढायो सरकारले। त्यो सुधारको कामहरू के थियो भने न्यायाधीश वर्मा कमिटी भनेर जस्टिस वर्मा कमिटीको गठन गर्यो। 1 महिनाभित्रै व्यापक सुधारका सिफारिसहरू, प्रतिवेदनहरू पेश भए, तत्काल अध्यादेश मार्फत सुझावहरू कार्यान्वयन भए। त्यस अनुसार जबरजस्ती करणी लगायतका महिला हिंसाका विरुद्धका अपराधमा छुट्टै फास्ट कोर्टको गठन गरियो र यस्तो खालको मुद्दाहरू सुनवाई गर्न सकभर महिला न्यायाधीशहरूलाई, महिलाले अरू बुझ्छ भन्ने कुरा भएर महिला न्यायाधीशहरूलाई जिम्मेवारी दिइयो। महिला हिंसाका मुद्दामा प्रहरीले जाहेरी लिन इन्कार गर्न नपाउने भनेर कानुनी व्यवस्था गर्यो। हामी कहाँ इन्कार गरिरहेछौँ। त्यस पछाडिको अध्यादेशपछि अनि सम्बन्धित ऐनहरू संशोधन भए। मैले यो कुरा मन्त्रीज्यूलाई सुनाउन खोजेको हो। वन्दनाजी, तपाईँ युएनको एउटा कमिटीमा हुनुहुन्छ, केही एड गर्न चाहनुहुन्छ जुन कुरा मन्त्रीज्यूलाई काम? म दुई तीनटा कुरा भन्न चाहन्छु। एउटा त मन्त्रीज्यूले जति पनि कुराहरू उल्लेख गर्नुभयो म त्यसको सराहना गर्न चाहन्छु। तर के भन्न चाहन्छु भने हामीले अहिले महामारीको बेलामा हिजो अस्ति गरेको जस्तै गतिले गर्ने कार्यहरू या त्यही तरिकाले गर्ने कार्यहरूले अहिले काम लाग्दैन। अहिले हामीले द्रुत गतिले युद्ध स्तरमा कार्य गर्न आवश्यक छ र त्यो आवश्यकता अनुसारको द्रुत गतिमा काम भइरहेको छ भन्ने आभास अलि फिल भएको छैन। त्यसकारण मन्त्रीज्यूले मात्र होइन, अरू संयन्त्र लगायत सबैले चाहिँ मिलेर त्यो किसिमको द्रुत गतिमा काम भएको कुरा भन्न पर्यो। जस्तो अहिले महामारीको लागि हामीले विश्वव्यापी रूपमै विकसित राष्ट्रदेखि लिएर WHO देखि लिएर सबै UN संयन्त्रहरूले चाहिँ नि भ्याक्सिन को खोजी गरिरहेछ, अध्ययन गरिरहेछ, ल्याउन खोजिरहेछ। म भन्छु महामारी सँगसँगै छाया महामारी भनेर घोषित गरिएको महिलामाथि हुने हिंसा, लैङ्गिकतामा आधारित हिंसा, यौन हिंसाको लागि त भ्याक्सिन पाइँदैन।
त्यो त्यस्तै किसिमको द्रुत गतिले के गर्न सकिन्छ त, जबकि यसलाई छाया महामारी भनिन्छ भने त्यो किसिमको द्रुत गतिले अगाडि बढ्न पर्ने आवश्यकता म देख्छु। अर्को, कल्याण श्रीमानले धेरै अडचनहरू देखाउनु भयो होइन न्यायमा पुग्नको लागि, र त्यसको सुझाव पनि भन्नुभयो न्यायमा छ, तय गरिएको छ, तर कार्यान्वयनमा छैन भन्ने कुरा। यहाँनिर चाहिँ म के ल्याउन चाहन्छु भने सिडोले महिलामाथि हुने सबै किसिमको भेदभाव उन्मूलन महासन्धिले सारभूत समानता भन्छ कि, समानता मात्र होइन सारभूत समानता। सारभूत समानता भने के त, न्याय र कानुन मात्र भएर हुँदैन, त्यो न्याय र कानुन भए बापत प्रतिफलमा परिणाममा पनि साँच्चीकै समानता पाइएको छ कि छैन। जस्तो कुनै कम्पनीमा चाहिँ नि नाइट ड्युटी राख्यो अरे, त्यो नाइट ड्युटीमा चाहिँ महिलालाई पनि पुरुषलाई पनि समान रूपमा नीतिमा चाहिँ काममा लगाउने भन्यो, तर त्यहाँ अध्यारो छ, महिलाहरूलाई आउने जाने साधनको व्यवस्था छैन, त्यहाँ अनुगमन गर्ने उनीहरूको सुरक्षाको लागि अनुगमन गर्ने संयन्त्र छैन भने पनि त्यहाँ यौन हिंसा हुन्छ या महिलाहरू कामैमा आउँदैनन्। त्यसकारण त्यो परिणाममा त भएन नि। त्यसकारण त्यो सब्स्टेन्टिभ इक्वालिटीको कुरा एकदमै अगाडि आउनलाई चाहिँ नि मलाई जरुरी छ जस्तो मलाई लाग्छ होइन। अनि अर्को, मलाई तपाईँले निर्भयाको कुरा भन्दा फेरि पनि मनमा धेरै पीडा उब्जिन्छ र निर्मलाको कुरा पनि याद आउँछ। र मलाई भर्खरै रूपन्देहीमा हो सायद 14 वर्षको बालकले 8 वर्षको बालिकालाई बलात्कार गरेर त्यो कोदालो कि किको ह्यान्डलले योनिक अङ्गमा लगेको कुरा पनि, यो पनि कसरी सिकाइ हुन्छ। हाम्रो अघि मन्त्रीज्यूले लैङ्गिक अधिकार नीतिको कुरा गर्नुभयो, एउटा निर्देशक समिति पनि हुने भन्ने कुराहरू गर्नुभयो। ठिक छ, संयन्त्रहरू हुनु राम्रो, तर संयन्त्रले कसरी काम गर्छ भन्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण छ। र अध्ययन, यो महामारीको बेलामा कस्तो किसिमको यौन हिंसा भइरहेछ, कस्तो किसिमको बलात्कार भइरहेछ, पीडकको मेन्टालिटी कस्तो छ, त्यो अध्ययन गर्नलाई पनि हामीले एकदमै जरुरी छ। एउटा खड्किरहेको अथवा अलि लस जस्तो हुने एउटा रिजन सम्भवतः संयन्त्रमा बस्ने मान्छेहरूलाई पनि ओभरअल मिनिस्ट्री छ, महिला तथा बालबालिका मिनिस्ट्री अहिलेदेखि होइन, संविधान संसारको एउटा उत्कृष्ट ल्याएको छ भनेका छौँ होइन, कानुनहरूको अभावै छैन। मैले अघि भनिसकेँ, आम मान्छेले सोची नरहेको होला, ज्ञान नहुन सक्छ, त्यही भएर म दोहोऱ्याइ भनिरहेको छु कि तपाईँले आफ्नो श्रीमतीलाई पनि कर कापमा सम्बन्ध राख्नुभयो भने त्यो बलात्कार ठहरिन्छ भन्ने समेत कानुन छ। प्रहरीको यत्रो संयन्त्र छ, सम्बन्ध हरेक प्रहरीहरूको महिला स्पेसल सेल छ, महिला प्रहरीहरू असाइन हुन्छन् महिलाहरूको कुराहरू सुन्नका लागि। तर अलिकति बिगर फर्ममा हेरेर पुलिसकै डेटा हेऱ्यो भने भन्दाजी महिला हिंसा सम्बन्धी 80% घटनाहरूमा स्वयं आफन्त, परिवार, निकट, मान्यगण्य शिक्षकहरूको इन्भल्भमेन्ट छ। त्यसैले घटना धेरै उजुरीमा जाने नै भएन, सबै भित्रभित्रै चुपचापसँगले मिलाउने भयो, पीडित सधैँ पीडित भयो। सो यस्तो अवस्थामा पीडित समक्ष पुग्ने एउटा गतिलो संयन्त्र के हुन सक्छ होला, अथवा पीडितले आफ्नो अन्यायबारे कसरी बोल्न सक्ने वातावरण छ होला। मैले अघि इन्डियाको उदाहरण दिएँ कि अलिकति महिला मैत्री संयन्त्र छ, अदालतमा त्यही अनुसारको न्यायिक बेन्चहरू आवश्यक पर्छ होला नि होइन। ग्लोबली हामीले हेऱ्यौँ भने पनि ग्लोबल स्ट्याटिस्टिक्समा पनि के भनिन्छ भने जति पनि यौन हिंसा भएको छन् 40% आफ्नैले, अघि नै तपाईँले भन्नुभएको चिनजान, इन्टिमेट पार्टनर भनिन्छ, यस्तो गरेर भइएको हुन्छ। अब त्यो अवस्थामा पीडितसँग हामी कसरी पुग्ने, अघि सामाजिक आस्थाको कुराहरू आयो, सामाजिक प्रतिष्ठाको कुराहरू आयो, र कसरी पुग्ने भन्ने कुरामा थुप्रै कुराहरू त न्यायिक रूपमा संयन्त्रहरू चाहिँ नि बलियो हुनुपर्छ भन्ने कुरा, परिणाममुखी हुनुपर्छ भन्ने कुरा लाग्यो। तर यो कुरामा पनि चेतना जगाउन पर्यो। हाम्रो जस्तो पितृसत्तात्मक समाजमा प्रतिष्ठा भनेको के हो त, प्रतिष्ठा केसँग गाँजिएको छ त। एउटा बालिकाको एउटा लाइफै खत्तम हुने गरेर जसरी बलात्कृत हुन्छ यौन हिंसाबाट, त्यो भन्दा पनि महत्त्वपूर्ण पारिवारिक प्रतिष्ठा, सामाजिक प्रतिष्ठा हुन्छ भने हामी कहाँनिर कमी कमजोरी गइरहेछौँ, के किसिमको शिक्षा हामीले अगाडि दिइरहेको छौँ। शिक्षाको पनि ठुलो महत्त्व हुन्छ यहाँ। हामीले कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन भनिन्छ, जति सक्दो एज अप्रोप्रिएट भनिएको छ। हामीले अहिले कतिपय स्कुलमा तपाईँहरूले हेर्नुभयो भने यौन हिंसाको क्लासमा मैले कति बालिकाहरूसँग कुरा गरेको छु, विद्यार्थीसँग कुरा गरेको छु। त्यो यौन हिंसाको शिक्षाको बेलामा कि घरबाट पढेर आऊ भनिन्छ कि चाहिँ नि पुरुष शिक्षक हो भने कुनै बेला अर्कै महिला शिक्षिकालाई ल्याएर पढाउँला, त्यसको पढाउने तरिकाको पनि ओरिएन्टेसन छैन र त्यसको मोनिटरिङ पनि छैन। त्यसकारण शिक्षा, घरबाट सुरु हुने शिक्षा, विद्यालयमा हुने शिक्षा र सामाजिक तवरमा सामाजिक सचेतना जगाउने विभिन्न किसिमका अभियानहरू जुन राज्यबाट हुनुपर्ने हो, त्यो अभियानहरू पनि गर्न जरुरी छ। र यहाँ सहकार्य भनिन्छ नि, स्टेक होल्डर्स, साझेदारी,
गभर्मेन्टले पनि एक्लै आफैले धेरै चिज गर्न सक्दैन र नागरिक समाज जसले धेरै लामो समयसम्म यो क्षेत्रमा काम गरेको छ, जसले पीडितको विश्वास जितेको छ, जस्तो हाम्रो साथीमा आउने कतिपय अहिले लकडाउनको समयमा हामी कहाँ आउने 70% अहिले जति पनि भिक्टिम आछन् त्यो बलात्कारको भिक्टिम छन्। त्यो आफ्नै घरको हाडनाताकरणीबाटै बाउबाट भएको, दाइबाट भएको अधिकांश छ। त्योभन्दा पनि डरलाग्दो माइनर्स छन्, 13 वर्षको, 11 वर्षको, 14 वर्षको। अहिले विगतको यो सबैभन्दा डरलाग्दो कुरा पुलिसको रेकर्डबाट पनि आछ, नेपाल प्रहरीबाट 70% 18 वर्षभन्दा मुनि छन् भन्ने कुरा। त्यसलाई न्याय दिलाउनलाई पनि हामी जस्तो संस्थाले मात्रै पुलिसका लगेर न्यायको केन्द्रमा लग्यो भने केही गरी रिपोर्टिङ दायर हुन्छ, नत्र पनि त्यो पनि हुँदैन। भनेपछि एउटा नागरिक समाज जो यो क्षेत्रमा काम गरिरहेछ त्यो पार्टनरसिप पनि एकदमै स्ट्रङ हुन जरुरी छ। अहिले भनेको हाम्रो कलेक्टिभ एनर्जी हो, सबैले के काम गर्न सक्छ भनेर अगाडि लग्न जरुरी छ। वन्दनाजी, तपाईँको महत्त्वपूर्ण विचारका लागि धन्यवाद दिन चाहन्छु। म पार्वत गुरुङजीकोमा जान चाहन्छु। मन्त्री हुनुहुन्छ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री। मन्त्रीज्यू, यति धेरै संवाद गरिसकेपछि तपाईँ एउटा जवाबदेही मन्त्रालयमा हुनुहुन्छ, कहीँ यस्तो पनि भएको हो कि आम मानिसहरूको गुनासो छ, प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशले अगाडि केही सङ्केत गर्नुभयो कि स्टेटको सिस्टम अथवा मेसिनरीहरूको प्रपर परिचालन गर्न सक्नुपर्छ, ऐन कानुन नभएको होइन, अदालत पनि छन्, प्रहरी छ, तर त्यहाँ अरू जवाबदेहिता चाहियो भनेर उहाँले त्यो प्रसङ्ग उठाइसकेपछि मैले तपाईँलाई कहाँनिर जोड्न खोजेँ भने पर्टिकुलर मिनिस्ट्री हेर्ने मन्त्रीहरू तपाईँहरू आफू अलिकति प्रोएक्टिभ हुन नसकेको हो कि यस्तो कुराहरू आउन थालिसकेपछि त्यसलाई सम्बोधन गर्न तत्काल केही कदमहरू चाल्न सकिन्थ्यो होला, नागरिकलाई केही आह्वान गर्न सकिन्थ्यो होला, आफ्ना डिपार्टमेन्ट्सहरूलाई अलिकति जसरी पछिल्लो पटक एउटा घटना सम्झिन्छु कि यो अक्सर महिला हिंसा र बलात्कार सम्बन्धी मुद्दाहरू भन्ने बित्तिकै सरकारवादी हुन्छन्। अब अक्सर धेरै मुद्दाहरू सरकारी वकिलहरू आफैले सुनवाईका लागि कुनै पनि पहल गर्दैनन्, कानमा तेल हालेर बस्छन् भनेपछि पछिल्लो घटना छ कि महाधिवक्ताको कार्यालयबाट सबै सरकारी वकिल कार्यालयहरूलाई अलिकति फास्ट ट्र्याकबाट चाहिँ मुद्दा अघि बढाउन भनेर निर्देशन दिइयो। त्यस्तो कुनै महसुस हुन्छ तपाईँलाई कि अब अलिकति मन्त्रीको आफ्नै एक्टिभ रोल चाहिएको छ, अलिकति प्रोएक्टिभ हुन सक्दाखेरि चाहिँ संयन्त्रहरू परिचालन गर्न सकिन्छ अथवा गरिरहेको छु भन्ने केही आशले बिट मार्नतिर लागौँ, अब अलिकति होप देखाउनुहोस्। म अब फेरि पनि यहाँको देशलाई नै आशावादी बनाउनु पर्छ। निराशाबाट हामीले चाहिँ र नैराश्यता पलायनताबाट हामीले मुलुकलाई फेरि पनि निर्माण गर्न सक्दैनौँ। हामी अहिले पनि कतिपय कुरो हामी सबै जिम्मेवार छौँ, राज्य पनि जिम्मेवार छ। हाम्रा सबै संरचनाहरू हामीले स्थापित गरेका हाम्रा संयन्त्रहरू, हामीले गरेका प्रयत्नहरू, हाम्रा प्रयासहरू सबै पूर्ण भयो भने म दाबी पनि गर्न सक्दिनँ। हाम्रा पनि अपुगहरू होला। त्यसैले पनि मैले भनिरहेको कुरो के हो त भन्दा हामीले फास्ट ट्र्याक कोर्टको कुरो गर्यौँ, न्याय सम्पादनको कुरोमा हामीले जुन किसिमको हाम्रा कमी देखेका छौँ त्यो कुरोलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ, यो हामीले भनेको कुरा हो। र अर्को कुरो यहाँलाई हामी अत्यन्त गौरवको साथ भन्न चाहन्छौँ, हामीले सामाजिक रूपान्तरण नै अहिलेको आवश्यकता हो। हामी हिजोको एउटा चाहिँ सत्ययुगको जस्तो दासप्रथाको जस्तो युगबाटको अवशेषहरूलाई जुन अवशेषलाई अन्त्य गर्दै हामीले अहिलेको सामाजिक रूपान्तरणमा हामी कसरी जान सक्छौँ, सामाजिक क्षेत्रलाई हामीले कसरी राष्ट्रिय गौरवको कार्यक्रम बनाउन सक्छौँ। हामीले कतिपय समृद्धको सूचकहरू सधैँ भौतिक निर्माणमा देख्यौँ, हामीले सधैँभरि पूर्वाधारलाई देख्यौँ। यसको मतलब हाम्रा श्रीमान कल्याण जीवसँगको मेरो केही विचारहरू मिल्न खोजेको र हामीले अहिले भन्दै आएका कुरा, यस मन्त्रालयले अभियानको रूपमा ल्याउँदैको कुरो, अब सामाजिक क्षेत्रलाई हामी राष्ट्रिय क्षेत्र, राष्ट्रिय गौरवको क्षेत्रको रूपमा स्थापित गर्छौँ। सामाजिक क्षेत्र हाम्रो अलिक कमजोर बन्यो, सामाजिक चेतनाको रूपमा हामी अलिकति यसलाई कमजोर बनायौँ, हाम्रो यसमा लगानी कमजोर भयो। हामीले त्यसलाई कति नीति कार्यक्रम मात्रै आयो, चुनावमा पनि घोषणापत्र मात्रै आयो, कार्यान्वयनको कमजोरहरू भए। यो कुरोको समीक्षा गर्दै अबको दिनमा हामी सबै न्याय क्षेत्रमा होस्, न्यायपालिकाको क्षेत्रमा होस्, हामीले व्यवस्थापिकाको क्षेत्रमा होस्, कार्यपालिकाको क्षेत्रमा होस्, हामी सबै कुरोमा जानुपर्छ र हामीले त्यो चेतनाको कुरो, मलाई जहाँसम्म लाग्छ प्रहरीको कुरो, प्रहरीलाई हामीले कस्तो तालिम दियौँ। कतिपय प्रहरीहरू नै यो घटनामा दोषी छन् भने प्रहरीलाई हाम्रो कस्तो तालिम हो। तालिमको कुरोमा पनि हामीले चाहिँ अहिलेको जनताको चेतना स्तरको अवस्था एउटा एकातिर छ, हाम्रा संयन्त्रहरूको एउटा चाहिँ क्षमता उनीहरूलाई अब बिट मार्नुपर्छ। जनतालाई निराशा कहाँ हुने हो भने एक्ज्याक्टली तपाईँले भने जस्तै एउटा अबोध बालिकालाई प्रहरीले बलात्कार गर्छ, अदालतमा
तपाईँहरूको पार्टीका कार्यकर्ता न्यायाधीश हुन जान्छन्, बलात्कारी कुनै पार्टीकै कार्यकर्ता हुन्छ, अनि सबै कुरा त त्यो रिङ छ नि, फेरि त्यो ऱ्याकेट छ नि, अनि पीडितले कसरी न्याय पाउँछ? यसका लागि त कोही मान्छे अलिकति एग्रेसिभ रूपमा अलिकति प्रोएक्टिभ हुनुपर्छ, कोही सुधारक हुनुपर्छ। अबको समय पहिलेकै जस्तो गरेर परम्परागत शैली हुँदैन। मेरो आशय कि तपाईँलाई अब मिनिस्टरहरू आफै प्रोएक्टिभ हुने कि यो चलिरहेको सिस्टम हो भनेर बस्ने अलिकति आउटस्ट्यान्डिङ हुनुपर्छ होला। अब पर्फर्म गर्नुको लागि, अथवा तपाईँले भनेको समाजको रूपान्तरण भनेको के? कुशासनले समाज रूपान्तरण हुन्छ, भ्रष्टाचारले समाज रूपान्तरण हुन्छ, जहाँ पनि चरम राजनीतिकरणले समाज रूपान्तरण हुन्छ। कार्यशैली पनि हेर्छन् नि आम नागरिकले, जवाबदेही हुनुपर्ने ठाउँमा बसेका मन्त्रीहरूको स्वभाव बोली चाली हेरेर पनि। सबै राजनीतिका व्यक्तिहरूलाई एउटै डालोमा हालेर राजनीतिको कारण आज कुशासन आयो, यी सबै न्यायमा तपाईँको यस्तो भयो, अपराधीले संरक्षण पाए भनेर तपाईँले यदि भनिरहँदा मलाई पनि कतै चित्त दुख्न सक्छ। त्यसैले प्रतिबद्धतामा मैले भन्छु यी घटनाहरू घट्न नदिनको निम्ति हामीले तुरुन्तै एउटा चाहिँ राष्ट्रिय स्तरमा एउटा सचेतना कार्यक्रमको संयन्त्रको र अभियानको हामी सञ्चालन गर्नेछौँ। हामी अब तपाईँको न्याय क्षेत्र, न्याय कानुनको अभाव होइन, तर फास्ट ट्र्याक कोर्टको न्याय सम्पादनको निम्ति त्यसको निम्ति अभियान पनि चलाउनेछौँ र त्यो किसिमको एउटा तत्काल हामी कानुन मन्त्रीज्यूसँग, प्रधानमन्त्रीज्यूसँग बसेर पनि हामी त्यसको निम्ति चाहिँ अगाडि बढ्नेछौँ र घटना विरुद्धको शून्य सहिष्णुताको कायम गर्नको निम्ति हामी अगाडि बढ्नेछौँ। र अब तपाईँले त्यस्तो न्युज मिडियालाई पनि हामी भन्नेछौँ, मिडियालाई अब कसरी हामी सूचना सम्प्रेषण गर्नुपर्छ भन्ने किसिमको पनि, र कसरी समाजमा यो मनोसामाजिक एउटा प्रभाव पर्ने नकारात्मक सोचको मात्रै हामीले समाचारहरूको नकारात्मक, व्यक्तिको प्रस्तुतिहरू नकारात्मक, अनि हरेक घटनाको नकारात्मक एउटा चाहिँ सोचहरूलाई पनि सकारात्मक रूपमा चाहिँ हामी जाने र त्यो सूचनाको हिसाबले होस्, व्यवहारको हिसाबले होस्, सकारात्मक एउटा दिशातर्फ राज्यले निर्देशित गर्ने कुरोमा पनि हामी त्यो खालको एउटा कार्यविधि, त्यो खालको एउटा संयन्त्र, त्यो खालको एउटा सोच दृष्टिको निर्माण गर्ने काममा पनि हामीले लाग्नेछौँ र समाजमा सबै प्रकारका हिंसाहरूको अन्त्य गर्नको निम्ति म प्रतिबद्ध छु। र त्यो घटना हामी कसैले सुन्न नपर्ने दिनको निम्ति हामी प्रतीक्षा गरौँ। पक्कै पनि त्यसको निम्ति हामी आगामी दिनको कार्ययोजना, हामी आगामी दिनको सरकारले लिने एउटा नीति कार्यक्रमबाट यहाँलाई विश्वास दिलाउँछ र त्यो अनि फेरि त्यो तपाईँको यो टकअप सोमा चाहिँ फेरि पनि तपाईँसँग म यही उच्च शिरका साथ तपाईँसँग म फेरि पनि छलफल गर्नेछु। खड्काजी, मन्त्रीज्यू, तपाईँको प्रतिबद्धता पुरा होस्, अरूभन्दा पनि सरकार पीडितसँग पुगोस्, उसले न्याय पाओस्, त्यति मात्रै हो यो प्रयत्न। म अरू कुनै विषयमा छलफल चलाउन सक्ने, तर समाजमा भएको यदि जल्दो बल्दो विषयमा छलफल किन नगरौँ? तपाईँ सरोकारवाला पक्षहरू, एकजना कार्यपालिका, एकजना न्यायपालिका, अर्को वन्दनाजी लार्ज रिप्रेजेन्ट गर्नुहुन्छ यो क्षेत्रमा लाग्नेहरू, त्यसकारण मैले यहाँलाई आमन्त्रण गरेँ। म अन्तिम प्रश्न फेरि कल्याण श्रीमानकोमा जान चाहन्छु। कल्याण श्रेष्ठ सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, केही खड्केको कुरा, केही सुझाव मुलुकका नेपाल सरकारका मन्त्री हुनुहुन्छ पार्वतजीले, उहाँले आफ्नो कुरा स्पष्टसँग राख्नुभयो। तपाईँको अगाडि म फेरि पनि उच्च शिर लिएर आउने हैसियत राख्छु। म पोलिटिकली कसैलाई संरक्षण गर्दिनँ, अपराधीले उन्मुक्ति पाउँदैन भनेर भन्दै गर्दा तपाईँको केही यो कार्यपालिका अथवा न्यायपालिकामा देखिरहेका विकृतिहरू अथवा तिनलाई सम्बोधन गर्न उहाँ मन्त्रीज्यूले तत्काल चाल्ने केही कदमहरू, सुझावहरू दिनुहुन्छ? दिलभूषणजी, यो गम्भीरै कुरा छ। मैले के भन्ने गरेको छु भने अपराध पीडितहरू चाहिँ कमजोर भएको हुनाले नै उनीहरूको विरुद्ध चाहिँ अपराध हुन्छ। त्यसको मतलब उनीहरूले बोल्न सक्दैन भन्नुको मतलब उनीहरूको मौनता स्वीकृति होइन। म के भन्छु भने मौनता जहिले पनि हिंसक हुन्छ है। मौनता भनेको हिंसक हुन्छ। जब विस्फोट हुन्छ त्यो सम्हालिन सक्नुहुन्छ। र अहिले हामी समाजमा चाहिँ नैतिक अधोपतनको युग हामी चाहिँ महसुस गरिरहेका छौँ। यो भयङ्कर डरलाग्दो कुरा छ। अदालतदेखि कानुनसम्मको कुराहरू गर्दाखेरि कानुन चाहिँ बनाउने त हामीसँग अलिअलि जाँगर छ, तर कानुन कार्यान्वयन योजना छैन। इम्प्लिमेन्टेसन प्लान हुन्छ नि, कानुन त आफै कार्यान्वयन हुँदैन नि। यो कानुनले आफ्नो फल दिनको लागि त कार्यान्वयन योजना हुनुपर्छ। कानुन कार्यान्वयनमा चाहिँ लापरवाही भइरहेको अथवा आवश्यक चाहिँ जोड नभइरहेको भन्ने मलाई लाग्छ। त्यस हुनाले मन्त्रीज्यूलाई र यो आजको मात्र विषयमा होइन कि समग्र रूपमा कानुन प्रणालीलाई कारगर क्रियाशील राख्नको लागि पनि कानुन कार्यान्वयन योजना
त्यसमाथि लगानी पूर्वाधार गर्नुपर्ने, संरचनाहरू गर्नुपर्ने, प्रक्रिया गर्नुपर्ने र जवाबदेहिता निर्धारण गर्नुपर्ने, यी यावत कुराहरू बाँकी छ। मलाई सबभन्दा चिन्ता के हुन्छ भने अपराध पीडितहरू चाहिँ आफ्नो दाबी राख्नसम्म नसक्ने अवस्थामा छन्। उनीहरूको एबिलिटिजहरू क्रिएट गर्नु, जबसम्म जनताको क्षमता, माग गर्ने क्षमता, डिमान्ड गर्ने क्षमता हामी सृजना गर्दैनौँ तबसम्म हामीले समान न्याय हुँदैन। म के भन्छु भने यो हिंसाको जड चाहिँ असमानता हो, भेदभाव हो र असमानता नहटाएसम्म डिसइम्पावरमेन्ट रहन्छ। डिसइम्पावरमेन्ट भएपछि भल्नरेबिलिटी रहन्छ, भल्नरेबिलिटी भएपछि अपराधहरूको चाहिँ सम्भावना बढेर जान्छ। त्यसकारण यस्तो कुरा हो। अब यसमा राज्यका सम्पूर्ण स्टेक होल्डरहरू, चाहे चाहिँ प्रहरी होस्, वकिल होस्, न्यायाधीश होस् अथवा राजनीतिक कर्मीहरू होस्, उनीहरूसँग संवेदना चाहिँ जागृत गर्न जरुरी छ। यो काम चाहिँ सिरियस काम हो, मेरो जवाबदेही भित्र पर्छ र मैले फरक नतिजा ल्याउन सक्नुपर्छ। यसकारण यो जेन्डर ट्रेनिङ यो शुड स्टार्ट फ्रम द स्कुल के म वास्तवमा बच्चाहरूमा केटो चाहिँ विद्यार्थीले जेन्डर एजुकेसन पाउनु पर्दैन, त्यसलाई जेन्डर रेस्पोन्सिबिलिटी बुझ्नु पर्दैन, त्यहाँदेखि आउनुपर्छ। त्यो यात्रा त्यहाँदेखि सुरु हुन्छ, परिवारदेखि सुरु हुन्छ, त्यो जम्मै छैन। श्रीमान म यसलाई अलिकति फुकाउन चाहन्छु अनि यु क्यान कन्टिन्यू। मेरा आम धेरै दर्शकहरूलाई यो कहिले कहिले यो तहको ज्ञान नहुन सक्छ। मैले कहाँनिर जोड्न खोजेँ भने श्रीमानले भनेको जेन्डर डिस्क्रिमिनेसन अथवा लिङ्गको आधारमा घरमा मेरो छोरा र छोरी जन्मिँदाखेरि म यहीँबाट विभेद सुरु गर्न थाल्छु कि छोरालाई अलिकति बढी प्रिभिलेज दिन्छु, छोरीलाई अलिकति विभेद गर्न थाल्छु, जुठा भाँडा जिम्मा सम्हाल्नुपर्छ छोरीले सुरुदेखि नै अथवा घर बढार्न थालिहाल्नु पर्यो, त्यहीँबाट विभेद हुन्छ। यो चेतना हामीले घरबाट सुरु गर्नुपर्छ, शिक्षालयमा हामीले यो पढाउनुपर्छ भन्दै हुनुहुन्छ। प्लिज कन्टिन्यू श्रीमान। यो कस्तो छ भने सेक्स र जेन्डरको बिचमा फरक थाहा पाउनु पर्छ कि बच्चा जन्मदाखेरि त कुनै पुल्लिङ्ग जन्मिने कि स्त्रीलिङ्ग जन्मिने, हामी त रोजेर जन्मिया होइनौँ नि, कुनै लिङ्गमा जन्म भयो, त्यो त कुनै प्राकृतिक रूपमा भयो, त्यो अनौठो कुरा भएन। तर भेदभाव कहाँ हुन्छ भने बच्चाले होइन, बच्चाका बाउ आमाले, दाजुभाइले, वरिपरि इर्द गिर्द छिमेकीले सिर्जना गर्छ। किनभने लिङ्ग भनेको त्यो लिङ्गसँग, त्यो यौन अङ्गसँगबाट उसले चाहिँ सोसल। अघि श्रीमानले यो हिंसालाई नियन्त्रण गर्न, यसलाई न्यूनीकरण गर्न राज्यको संयन्त्र जवाबदेही हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। तर फेरि यसलाई मलजल गर्न चाहिँ हाम्रो सामाजिक संरचना दोषी छ भनेर भन्दै हुनुहुन्छ। दुईटा जोडिन्छ, बिल्कुल दुईटा जोडिन्छ। यो चाहिँ सोसली कन्स्ट्रक्टेड रोल के सोसली कन्स्ट्रक्टेड चाहिँ मेल सुपेरियोरिटी हामीले चाहिँ घरमा प्रेस्क्राइब गऱ्यौँ भने त्यही हुर्किन्छ। त्यो एउटा पक्ष भयो। मैले के भन्दैछु भने समाजमा भएका साना वा ठुला जुनसुकै अन्यायको लागि राज्य चाहिँ न्यायको लागि खडा भएको हो र तपाईँ बा मलाई कसैलाई पनि अन्याय हुन्छ भने त्यसको अन्तिम त्यो व्यवस्थापन गर्ने जिम्मा राज्यकै हुन्छ। राज्यले मैले गरे होइन फलानाले गरेको भनेर सोपाउँदैन, गरेको होइन राज्यले, तर त्यसलाई नियन्त्रण गर्न नसक्नु र व्यवस्थित गर्न नसक्ने जिम्मा चाहिँ फेरि राज्यको काँधमा पर्छ। यसरी न्यायलाई बुझ्नुपर्छ राज्यले। र बाँकी रह्यो यो चाहिँ मैले के भन्छु भने समाजलाई हामीले प्रपरली एजुकेट गरेका छैनौँ, नैतिक शिक्षा छैन, अधोपतनको युगमा छ, धर्म पनि छैन, नैतिकता पनि छैन, कुनै एउटा व्यावहारिक शिक्षा पनि छैन, ओरिएन्टेसन पनि छैन, पेट पाल्ने विद्या कन्ज्युमरिजम सिकाएका छौँ हामीले, राम्रो राम्रो खाने, राम्रो राम्रो लाउने, तर राम्रो व्यवहार गर्ने सिकाएका छैनौँ। यो शिक्षा घर परिवारदेखि हुनुपर्छ। कानुनको कार्यान्वयन चाहिँ भइदियो भने, कानुनको बारेमा सूचना सम्प्रेषण गर्न सकियो भने धेरै हदसम्म, सम्पूर्ण म भन्न सक्दिनँ, धेरै हदसम्म हाम्रो समाजलाई जवाबदेही र सभ्य बनाउन कोसिस गर्छ। अहिले पीडितहरूले न्याय माग्न नसक्ने अवस्था छ। मलाई अन्याय भयो, मलाई रेप गर्यो भन्न पनि नसक्ने अवस्था छ। त्यो आत्मविश्वास पहिला त रेसिस्ट गर्न सक्नु पर्यो र मलाई अन्याय भएको हर हालतमा म अन्यायको चाहिँ विरुद्ध लड्छु भन्ने अठोट त्यो दिनु पर्यो र सहयोग संरक्षण दिनु पर्यो। भिक्टिम र विटनेसलाई संरक्षण गर्ने हामीसँग पर्याप्त प्रणाली छैन। कानुनमा केही कुराको सङ्केत छ, तर सुरक्षा गृह चाहियो नि त, उनीहरूको आवास गृह, सुरक्षा गृह चाहियो। पुलिसले सेक्युरिटी दिनु पर्यो, तिमीले अन्तिमसम्म सेक्युरिटी दिन्छौ, तिमीले सही कुरा भनिदेऊ भनेर भनिदिनु पर्यो, देखभाल गर्नु पर्यो। सबभन्दा ठुलो के हो भने अन्तमा मुद्दा लडेपछि के हुन्छ त, उसलाई त जेल भयो, मलाई के भयो, मलाई रेस्टोरेटिभ जस्टिस भने मेरो पुनर्स्थापना हुनु पर्यो नि, मेरो इम्प्लोइमेन्टको, मेरो इज्जतको, मेरो आबरुको सम्पूर्णको पुनर्स्थापना हुनु पर्यो नि। त्यो हुनु पर्दैन न त किन लड्छ मान्छेले? आफ्नो चाहिँ यको र क्षति मात्र बिहोर्ने भए, अरूले दुःख मात्र दिने प्रयोजनको लागि लडेको भन्ने पर्छ भने किन लड्छ? त्यसकारण यो बहुआयामिक छ। म के चाहन्छु भने राज्यले एउटा चाहिँ कम्प्रिहेन्सिभ यो चाहिँ प्याकेज, भायोलेन्स अगेन्स्ट जेन्डर बेस्ड भायोलेन्सको लागि निपट्नको लागि कम्प्रिहेन्सिभ प्याकेज प्रोग्राम ल्याओस्। त्यो शिक्षादेखि संरचनासम्म, सुरक्षासम्म, न्यायसम्म, प्रक्रियासम्म समेटोस्। र यो इमर्जेन्सी कुरा हो, कोभिड भन्दा पनि इमर्जेन्सी कुरा हो।
कोभिडले चाहिँ भौतिक रूपमा कुरा गर्छ भने यसले हामीले मानसिक रूपमा चाहिँ भेदभाव गर्छ। त्यसकारणले यो इमर्जेन्सीलाई राज्यले जवाबदेही पुगोस्। म के भन्छु भने यो भौतिक निर्माण त गर्दै गरौँला, विकास निर्माण गरौँला। मानवीय सम्बन्धहरू छेद विच्छेद भएपछि बाटाले के गर्छन्, यो घाटाले के गर्छन्, यो के गर्दैन, निर्माणले के गर्दैन, पुलले के गर्दैन। तपाईँहरू मेरो सम्बन्ध चाहिँ जब बिग्रिसक्यो र भरपर्दो भएन भने हामी कहाँ बाँच्छौँ। त्यसकारणले राज्यले आफ्नो लगानी, महत्त्वपूर्ण लगानी चाहिँ यो कानुन कार्यान्वयनमा, सभ्य समाज निर्माणमा र यो पिछडिएको वा भेदभावमा परेको वा अपराध पीडित समुदायको संरक्षणमा बिताओस्, ताकि उनीहरूको प्रोडक्टिभिटी, उनीहरूको उत्पादकत्व बढोस्। त्यो कुरा होस् भन्ने मलाई लाग्छ। श्रीमान, मुलुकको एउटा सर्वोच्च संस्था, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएर बस्दै गर्दाखेरिका केही अनुभूतिहरू राख्नुभयो यहाँले, यसमा केही अर्थ छ, यसलाई श्रद्धा गर्छु। तपाईँको अभिव्यक्तिका लागि धन्यवाद दिन चाहन्छु। वन्दनाजी, तपाईँबाट मैले यो आजको कार्यक्रम बिट मार्न चाहेँ कि केही आह्वान गर्नुपर्छ होला। अघि हामीले भन्यौँ संरचना दोषी छ, सबै दोषको जिम्मेवारी पार्वत गुरुङले निवारण पक्कै गर्ने होइन। म कारक, समाजको कारक म पनि हुँ। पुरुष भएका हिसाबले मैले कति संरचनागत लाभ लिएको छु र लैङ्गिक आधारमा कसैलाई विभेद गरेको हुन सक्छु। अघि उहाँले भन्नुभयो स्पष्टसँगले कि म बलात्कृत भएँ एउटा महिला भने म किन बोल्छु जब मैले न्याय पाउँदिनँ भने। त्यस पछाडि बोलेको दिनदेखि सधैँभरि शिर न्युरी मात्रै रहन्छ र राज्यको कुनै संयन्त्रले मलाई न्याय गर्दैन भने म किन बोल्छु, बरु गुपचुप बस्छु भन्ने कुरा छ। तर फेरि त्यसले न्याय हुँदैन, अरूलाई बरु अन्याय हुन्छ। त्यस कारण बोल्नुपर्छ भन्ने छ। एउटा स्लोगन पनि छ, हिंसा सहेर नबसौँ भने जस्तै। समाजका अरू सबैलाई कल्याण श्रीमानले भने जस्तै अथवा मन्त्रीज्यूलाई साक्षी राखेर थप केही थप्न चाहनुहुन्छ? अनि म कार्यक्रमलाई बिट मार्छु। म तपाईँले भने जस्तो बिट मार्नुभन्दा अगाडि अलिकति आशावादी पनि बनाउँ जस्तो लाग्यो। र मलाई चाहिँ यो कोभिड-19ले अब अलिकति चुनौती त धेरै आए, तर यसले अवसर पनि ल्याएको छ र राज्यले त्यो अवसरलाई पनि पहिचान गर्न आवश्यक छ। किनभने के अवसर भने हिजो अस्ति कहाँनिर नराम्रो काम ठिक भएको थिएन, कहाँ लगानी गर्न पर्ने रहेछ। अघि कल्याण श्रीमानले भने जस्तो छत बिछतै भइसकेपछि बाटोको के काम, हस्पिटलको के काम भनेपछि लगानी कहाँ गर्न पर्छ, के आधार महत्त्वपूर्ण छ, कहाँनिर शक्ति परिचालन गर्न पर्छ र सबै मिलेर कहाँ काम गर्न पर्छ। र युवाहरू विशेष गरेर मलाई लाग्छ युवाहरू भविष्यको रिस्पोन्सिबिलिटी, जिम्मेवारी लिने भएको भएर युवाहरूलाई सबैलाई लिभिङ नो वान बिहाइन्ड भन्छ नि जुन सस्टेनेबल डेभलपमेन्ट गोल्सको। त्यसकारण यो कोभिड-19ले ल्याएको चुनौतीलाई सामना पनि गरौँ, तर आएका अवसरहरूलाई अब अझ बढी सुदृढ अर्थतन्त्र, सुदृढ समाज र विशेष गरेर यौन हिंसाको क्षेत्रमा जसले पीडा भोगेको छ उनीहरूलाई राज्यले विश्वास दिन सक्ने, राज्य हाम्रो पक्षमा छ, राज्यले हामीलाई सम्मान गर्छ, राज्यले हाम्रो पीडा बुझ्छ र मैले यो कुरा बोल्न सक्छु, म ठाडो शिर गरेर हिँड्न सक्छु भन्ने समाज निर्माण गर्ने अवसरलाई चाहिँ सबैले हामीले त्यसलाई परिचालन गरौँ जस्तो मलाई लाग्छ। त्यति मात्रै हो। वन्दनाजी, धेरै धेरै धन्यवाद। तपाईँहरू दुवैजना यस क्षेत्रका खारिएका विद्वान विज्ञहरूलाई, सरकारका प्रतिनिधि समेतलाई साक्षात्कार गराएर यो समाजको जल्दो बल्दो विषयमाथि केही छलफल बहस गर्ने एउटा प्रयत्न थियो। अरूभन्दा पनि जवाबदेहिताको प्रश्नबाट भाग्ने दौडधुप चलिरहेको बेलामा पहिलो प्रस्तावलाई स्वीकार गरेर आइदिनु हुने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङजी, वन्दना राणाजी, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठजी, तपाईँहरू सबैलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तथा श्रोतावृन्द, कार्यक्रमको अन्त्यमा तपाईँको प्रश्न। नमस्ते, म अनन्त साके र म चाबेलमा बस्छु। मेरो प्रश्न के छ भन्दाखेरि जस्तै मैले केही अपराध गरेँ र त्यो अपराधमा मलाई कोही सेकेन्ड पर्सनले मलाई चाहिँ सहयोग गर्छ भने ऊ पनि अपराधी हुन्छ, उसलाई पनि त्यसको सजाय हुन्छ। मैले आफ्नो सपना मारेर मैले एउटा ठुलो अपराध गरेको छु, त्यसको सजाय म विदेशमा गएर बस्नुपर्ने, आफ्नो देश छोडेर। र यसमा सहयोग गरेको छ मेरो सरकारले। म जस्तो धेरै युवाहरूको सपना मार्नुमा सहयोग गरेको छ सरकारले। यो सहयोग गर्ने सरकारलाई सजाय के छ? नमस्कार, म शङ्कर पन्त। मेरो प्रश्न छ मुख्यमन्त्रीज्यूलाई। देशमा व्यापक भ्रष्टाचार र बलात्कारको घटना सुन्दा सामान्य लाग्न थालिसकेको छ। यस्ता भ्रष्टाचारी र बलात्कारीहरूलाई गरिएका कारबाही, तिनीहरूको विवरण सहित स्पष्ट तरिकाले सबैले बुझ्न सकिने हिसाबले
नेपाल सरकारको आधिकारिक पेजमा राख्न सकिँदैन र? नमस्ते, मेरो नाम आदित्य पराजुली, मेरो स्थायी घर ठेगाना स्याङ्जा। हाल म काठमाडौँबाट यो प्रश्न गरिरहेको छु। लकडाउन नै कोरोना कहरको समाधानको अथवा यसबाट बस्ने चाहिँ अन्तिम अथवा उत्तम विकल्प होइन भन्ने त हामी सबैलाई यो जगजाहेर नै छ। तर यस कहरसँगै आफ्नो दैनिक जीवनयापन सामान्य चाहिँ हाम्रो दैनिकीहरूलाई कसरी लैजान सकिन्छ र यसको सहजता बनाउनको लागि सरकारले कस्तो खालको चाहिँ स्ट्राटेजी एउटा खालको रणनीति अब अपनाउँछ भन्ने चाहिँ मेरो एउटा प्रश्न छ। नमस्कार, म ऋतु शिवाकोटी काठमाडौँबाट। मेरो जिज्ञासा मुख्यमन्त्रीज्यूलाई, दिनानुदिन बढ्दै गएको रेपको घटनाले त्रसित नेपाली जनमानस, खास गरी महिला दिदीबहिनीहरूले शान्ति र सुरक्षाको लामो सास फेर्ने दिन कहिले आउने र पहुँचवालाहरूको पहुँचबाट अपराधीलाई घिसारेर सुरक्षित नेपाली समाजको निर्माण कहिले हुने? अबदेखि टफ टकमा तपाईँ आफै पनि प्रश्न राख्न सक्नुहुनेछ। सरकारमा बस्ने हुन् वा प्रशासन चलाउने, सार्वजनिक ओदामा बस्ने हुन् वा समाजका जिम्मेवार मानिएका व्यक्ति, तपाईँ जसलाई पनि प्रश्न गर्न सक्नुहुन्छ। उत्तर नआउन पनि सक्छ, तर प्रश्नको प्रभाव अनेक किसिमले परिरहेकै हुन्छ। त्यसैले आजै आफ्नो मोबाइल उठाउनुहोस्, नाम र ठेगाना भन्नुहोस्, कसलाई के प्रश्न हो, अत्यन्तै छोटो समयमा आफ्नो प्रश्न राखेर हामीलाई पठाउनुहोस्। हामी सबैभन्दा राम्रा प्रश्नहरूलाई कार्यक्रममा समावेश गर्नेछौँ। हवस् त, अर्को हप्ता यसरी नै भेटौँला। कार्यक्रमका बारेमा टफ टकको युट्युब पेजमा आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते।